मलाई
the service sector, just like that pressure hangover just like depression to sabai ka paramas lagi ma atyanta uttam ra ramro huncha kati kai waha le boleka kura haru asto ma waha lai chai pahile maile bhetina tara maile aafno pesa ma kasari kaam garu त्यो काम गर्दा पनि त्यो अनुभूति गरेको थिएँ र त्यो अनुभूति गरे अनुसार मैले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो भित्रदेखि एउटा मलाई त्यो ज्ञान आयो जब काम गर्दै गइसकेपछि म त 2065 सालमा न्यायाधीशको रूपमा आएँ त्योभन्दा पहिले त म उकालो गर्थेँ अनि उकालत भनेको चाहिँ वान वे प्रोफेसन हो एउटा एक तर्का हुन्छ न्यायाधीश भनेको चाहिँ दुई पक्षको कुरा सुनेर डिसिजनमा जानुपर्छ विवादले अनि म त पेसामा आउँदा पनि मलाई प्रेसन एउटा मनमा आयो यो त अब म त जहिले पनि रुपैले एउटाको हुन्छ नि एउटालाई मारेको रहेछ भने मारेको होइन श्रीमान भनेर बहस गर्थेँ अनि फेरि कहिले चाहिँ मारेको होस् श्रीमान भनेर पनि बहस गर्नु पर्यो अनि जग्गा मिचेकोमा जग्गा मिचेको हो श्रीमान भन्नु पर्ने अर्कोमा फेरि जग्गा मिचेको होइन भनेर अनि वकिलहरूको त त्यो भूमिका हुन्छ न्यायाधीशको भूमिका अर्कै हुन्छ म यो वकालत छोडेर यो न्यायाधीशको पेसामा आएँ अब मलाई अलिक कठिन त हुन्छ नि भनेपछि कठिन त पर्छ बडो गाह्रो पर्छ भनेर मैले मनमनमा सोचेँ अनि मलाई के लाग्यो भने मान्छेले गरेको काम हो मान्छेले जब काम गरिरहेको छ भने म जस्तो मान्छेले चाहिँ किन काम गर्न नसके म त एउटा आँट छ विश्वास छ आखिर पेसा भन्ने कुरा इमान्दारपूर्वक गर्नुपर्ने यति हो म सक्छु भने मैले यतिखेर मलाई आयो आफैले आफैलाई मैले कन्भिन्स गरेँ कि म यो काम गर्न सक्छु अनि बसेर अब काम गर्दै गर्दै गयो फेरि काम भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि न्यायाधीशको न्यायाधीश भएर जाने भएर फरक पर्दैन तर न्यायाधीशबाट प्रधान न्यायाधीश हुनलाई चाहिँ आफ्नो मोडेल हुन्छ नि एउटा जस्तो एउटा फिल्मको हिरोइनले कति परिश्रम गर्नुपर्छ उसले आफ्नो सुन्दरता बनाउनु पर्यो हुन त मेरो पेसामा जरुरत थिएन सुन्दरता बनाउनु पर्यो प्रचार गर्नु पर्यो अब पहिला त फेसको जम्मै कुनै गर्छन् प्लास्टिक सर्जरी नै गर्छन् कस्तो बनाउँछ पब्लिकले मन पराउँछ त्यो त उनीहरूले एकदम डिजाइन गर्छन् कहिले काहीँ उनीहरूलाई पनि डिप्रेसन हुन्छ अझ भएन भनिदिन्छ निर्माताले अथवा प्रड्युसरले भन्छ अझ भएन अझ खाइनु पर्यो अझ प्लास्टिक अरू पात्रले पर्यो र खाइ नखाइ हुन्छ नि हिरोइन त्यस्तो त हाम्रोमा पर्दैन तर म शुद्ध छु मलाई आउँछ मुद्दा हेर्नलाई म गर्न सक्छु ममा हिम्मत छ भन्ने कुरा चाहिँ त्यहाँ देखाउनुपर्छ त्यो आफ्नो मोडालिटी बनाउँदै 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 लानु पर्यो होइन भने यो प्रधान न्यायाधीश बनाउन लायकै छैन भनिरहेछन् सकिहाले अस्ति एउटा प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशै गर्न दिँदैन नि सुनवाईको लागि गयो तर ऊ हुन पाएन त्यस्तो हुन्छ अनि सुरुदेखि आफूलाई बनाउँदै लानु त्यसपछि अब प्रधान न्यायाधीश हुने बेला हो मनमा यो बाबा पहिलो महिला प्रधान न्यायाधीश हुने के म सक्छु त भन्ने मनमा जान्छ अनि फेरि मेरै मनले के भन्नु नि म किन नसक्ने यो त सबैले गरेकै काम हो आजसम्मका प्रधान न्यायाधीशहरूले त काम गरेकै हो एउटा महिला र एउटा पुरुष त्यो त फरक हो तर म सक्छु अर्थात् मैले गर्दै जाँदा सकिनँ भने पनि के हो त म गर्दै जान्छु म राम्रो गर्ने कोसिस गर्छु त्यसरी गर्दै गर्दै गएपछि अनि मैले काम गरेँ काम गरेर आफै म रिटायर गर्नु भएन केही छैन अब अहिले म अहिले पनि म काम गर्छु मलाई आएर बसेको छैन म कामै गर्छु अनि त्यस्तो हुन्छ हरेक पेसामा हुन्छ पेसामा हुन्छ सुरु सुरुमा मलाई वकालत गर्दा पनि के लाग्थ्यो भने हुँदा पाए भइहाल्नु भन्ने जस्तो हुन्छ तपाईँहरूलाई नर्समा पनि हुनुभयो भने कमसेकम जुन काम पाए हुन्थ्यो प्यासेन्ट पाए हुन्थ्यो जाँच्न पाए हुन्थ्यो भन्ने हुन्छ नि
पैसाको मतलबै हुन्छ। कतिले काम नहुने पैसै लिएर नजाने, पैसा नदिने, पैसा नदियो त के गर्ने, अब काम त भयो कमसेकम भन्यो, त्यस्तो हुन्छ क्या मान्छेको प्रोफेसनमा। गर्दै अनुभव हुँदै जान्छ, हरेक पेसामा अनुभव हुँदै जान्छ, अनि त्यसपछि गर्न चाहिँ सकिन्छ। अब मैले भन्नुभन्दा पनि हाम्रो भनौँ न रविनजीले अनि सबले जतिले बोल्नु हो, उहाँले त नर्सको पेसा यस्तो हो भन्ने कुरोहरू बताउनु भयो, यस्तो पेसा हो। अब रविनजीले त धेरै कुराहरू भन्नुभयो, वास्तवमा हो पनि हरेक पेसाको आफ्नो धर्म हुन्छ। न्यायाधीशले अन्यायको काम गर्यो भने के हुन्छ होइन? न्यायाधीशले वकिलले जसको वकालत गरे जस्तो त्यसको छोडेर विपक्षीको गर्यो भने के हुन्छ? अनि व्यापारीले त्यो सामान चाहिँ के छ भने तौलमा मार्नु भने के हुन्छ? यो सबै त अपराध हो, त अपराध हो होइन, त्यो त अपराध हो। हरेक पेसाको एउटा समर्पण हुन्छ, डेडिकेसन जसलाई भनिन्छ, समर्पण हुन्छ। अब कतिले काम गर्छन् होइन, स्वास्थ्यको कारणले दिँदैन छोड्छन्, कतिले आफ्नो पारिवारिक कारणबाट गर्दा गर्दै छोड्छन् होइन, सम्भव हुँदैन। कतिले गर्छन्, ठुलो ठुलो डेडिकेसनको साथ काम गर्छन्, राम्रोसँग काम गर्छन्, नाम चल्छ होइन। र वास्तवमा हो नर्सको पेसा, नर्सले जतिले काम गर्नु भएको छ उहाँको पेसा चाहिँ वास्तवमा आफ्नो लागि दुःखी, बिरामीको लागि चाहिँ सुख दिनुपर्ने, आफ्नो लागि दुःख। अब कहिलेकाहीँ राति 12 बजे पनि ड्युटीमा बोलाइदिन्छ, कोही मान्छे छैन आऊ भन्छन् जानै पर्छ, रिस त उठिरहेछ, रिसलाई दबाएर पेसेन्टलाई ठिक हुन्छ तिमीलाई राम्रो हुन्छ भन्नै पर्छ। अब अरू के भन्ने, हामी आफै ग्राहक भएर त अस्पतालमा बसेकै छौँ नि, बेला बेला बच्चा भयो अस्पतालमा बस्नु, अपरेसन गर्नु पर्छ। एकचोटि चाहिँ मलाई ओम नर्सिङ होममा बोर गराए बसेको बेलामा के लाग्यो, साँच्चै यो पेसा चाहिँ कस्तो दुःखी पेसा रहेछ भन्ने लाग्छ। जम्मै काम गरेको छ त्यहाँ सबै, अब होइन बेडरुम गर्नेदेखि लिएर सबै काम गरेको छ, ओहो यो पेसा चाहिँ साँच्चै एकदम दुःखी पेसा। राति राति बसिया छ, ड्युटी गरेका छ, आफ्नो सुख भनेको छैन, अर्काको लागि खट्नु परेको छ, त्यो पेसा चाहिँ दुःखी पेसा हो। कस्तो भन्यो भने नर्स भनेको सानै उमेरको केटी नर्स रहेछ भने पनि आमा हो, ज्यान बचाउने डाक्टरले सुई दिन्छन्, उनीहरूले आमा नै भन्छ, उनीहरूको भाषामा चाहिँ आमा नै भन्छ। अनि डाक्टरले इन्जेक्सन दिन्छ, प्रेस्क्रिप्सन लेख्छ, कोही कोही त मिठो बोली बोल्छ, तर अस्पतालमा बसेको पेसेन्टहरू जो हुन्छ बिमारीले, त्यो त नर्सकै हातमा हुन्छ, डाक्टरकोमा हुँदैन। डाक्टरले भेट्ने भनेको 5-10 मिनट हो, अरू राउन्ड त अलिकति भेट्दा त नर्सले बिहाउनु सक्ने हो, सबै हेर्ने, स्याहार्ने, दबाई खुवाउने, घडी हेर्ने, एकदम घडी हेर्दै दबाई खुवाउँदै, अनि सेलाइनहरू चेन्ज गर्नु छ भने गर्नु, सबै त गरिदिनु पर्यो। अब उसले रुन्छ भने पनि नर्सले रुन्छ, अरू सब त के हो, डाक्टर त बहुत कमाउँछ, डाक्टर साहबहरू राउन्डमा हिँड्छ, नर्स भनेको त 2-4 घन्टा हेरेर बस्छ। त्यसैले वास्तवमा यसको ठुलो रोल छ, डाक्टरको भन्दा पनि बिरामीहरू साइकोलोजिकल जुन हुन्छ मनोवैज्ञानिक रूपबाट वास्तवमा भन्यो भने मिठो बोलीबाट पनि मान्छेको त मनको रोग, म पनि उहाँले त धेरै पढ्नु पनि साइकोलोजी नै पढाएको, मैले पनि ग्रेजुएसन गरेको साइकोलोजीमा, मासु मान्छेमा के भनिन्छ भने 90% रोग चाहिँ मनको रोग हुन्छ। अब पेट दुखो पनि हार्ट एट्याक हुन लागेको हो कि यस्तो केही हो भने केही हुन लागेको कि भन्ने मान्छेलाई पर्छ। वास्तवमा के छ भन्दाखेरि डाक्टरको भन्दा पनि ठुलो रोग नर्सको हुन्छ। अब नर्स पेसाको सुरुवात त मैले तपाईँको यहाँ सबै प्रोग्राम हुँदा हुँदै त्यो फ्लोरेन्स नाइटिङ्गेललाई सम्झेँ कि, उसको होल पढाएको छु मैले एउटा एकचोटि। पहिले नर्सिङको सुरुवात त त्यहीँबाट भएको फ्लोरेन्स नाइटिङ्गेलले, त्यो पनि के छ भन्दाखेरि ब्रिटिसहरूले वारमा लडाइँ गरेको, फर्स्ट ग्रेट वर्ल्ड वारमा सायद लडाइँ गरेर जो बिरामी भएर आर्मीहरू घाइते भयो,
अनि फ्लोरेन्सका तिन दिदी बहिनीहरू तिनै दल दिदी बहिनीहरूले मोमबत्ती बालेर आएर उपचार गर्नु तिनै दिन अनि उनीहरूको नामाकरणै के हो फ्लोरेन्सको लेडी विथ द ल्याम्प भनेर हो त उनीहरूले सुरुवातै उनीहरूले गरे अनि महिलालाई त्यो उपचार दिने भनेको पनि महिलामा दया हुन्छ माया हुन्छ महिलाले विचार गर्छन् महिला त आमाको रूप हो भनेर त्यो हिसाबबाट यो नर्सहरूको चाहिँ स्टार्टिङ सुरुवात गरे अनि अर्को कुरो म तपाईँहरूलाई के भन्नु भने म त फेरि लामो अब उहाँले त क्लासै लिएको जस्तो भयो होइन लामो बोल्ने पक्षबाट पनि चाहिँ अर्को कुरो म तपाईँहरूलाई के भन्छु भनेदेखि हरेक पेसामा दुःख छ हरेक पेसामा झन्झट छ सुख कुनै पेसामा पनि छैन तपाईँहरूको बढी होला अलग कुरो अब हेर्दा हेर्दै आफैले हेर्दा हेर्दैको प्यासेन्ट मरेको पनि देखिन्छ कतिको त राति गएर माया पनि लाग्छ नि मरेर गएर त्यसै कारण यो यस्तो पेसा हो जुन पेसाले पेसामा अर्को पक्ष पनि म तपाईँहरूलाई बताउँदा तपाईँहरूको दुःखको कुरा हो यो यस्तो पेसा हो जो एकदमसँगले बिमारीसँग जोडिएको पेसा हुन्छ सेन्सेसनल हुन्छ सेन्सेटिभ हुन्छ अनि त्यसपछि धेरै यसमा अनि अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूले यो राष्ट्रलाई पनि बुझिदिनु पर्यो राष्ट्र कति पिछडियो भने भन्नुहुन्छ भने धेरै पिछडियो राष्ट्र अत्यन्त पिछडियो अब म त के देख्छु भनेदेखि हरेक मान्छेले चारवटा टाइम चाहिँ राष्ट्रको लागि सोच्नुपर्छ तपाईँले यदि ड्युटी गर्दै हुनुहुन्छ भने म राष्ट्रको सेवा गर्दैछु भन्ने सम्झिनुपर्छ यदि म आफ्नो मुलुकको मान्छेहरूको सेवा गर्दैछु म मैले चाहिँ के छ भन्दाखेरि मेरो लागि मात्रै नभएर म यो राष्ट्रको सिनी राष्ट्रको गर्दैछु मैले अलिकति बेसी गर्दाखेरि यो मान्छेलाई फाइदा हुन्छ भने किन नगर भन्नेतिर जानु पर्यो अब मलाई चाहिँ के लागेको भने ठिक छ तपाईँहरूले सेवा गर्नुपर्छ त्यो चाहिँ त्यो तपाईँहरूको धर्म हो यो विषयमा मैले लामो बोल्ने भन्दा रविन्द्रीले भनिसक्नु भएको छ यो तपाईँहरूको धर्म हो तपाईँहरू हाँसिदिनुहोस् तपाईँहरू मुस्कुराउनुहोस् स्माइलिङ भन्ने कुराबाट पनि मान्छेमा धेरै निरोग हुन्छ अब कतिले महिलाहरूले भन्छन् कि यो बच्चा पाउने कोर्समा चाहिँ नर्सले कति रोगो भनेर गाली गऱ्यो भन्नु भन्छन् अब झर्को लाग्दा हो गाली गरे अर्कोपल्ट त फेरि छिन्छौ तिमीलाई राम्रै हुन्छ नि त भन्ने आउँछ जसमा एउटै नर्सले 60-70 हेर्दा गाह्रो पनि पर्छ समस्या हुन्छ तर म के देखिरहेको छु भने यो मुलुकमा अब यो मुलुकको मैले अवस्था के देखिरहेको छु भने यदि तिमी नोकरी दिन सक्दैनौ भने पढाउँछौ कि कलेज पनि यदि तिमी भने जस्तो खाना पुग्ने तलब पनि दिँदैनौ भने किन गाह्रो पर्नु सरकारले हेर्नु पर्छ सरकारले किन चाहिँ हेर्नुपर्छ भन्दाखेरि एउटा उपयुक्त तलब चाहिँ दिनुपर्छ श्रमको शोषण गर्ने होइन अब सरकारले के भन्छ भने शोषक सामान्य अहिलेको भाषा त त्यही होइन शोषक हुन्छ सामान्य भन्छ यो के को शोषक यो जिम्मेदारी होइन हस्पिटल खोलेको छ अनि 5,000 तलबमा नर्सलाई खटाएको छ खटाउने काम गरिन्छ आखिर त्यो नर्सले खटेको तलब पैसा त लिएको होला नि त प्यासेन्टसँग हिसाब सामानसँग त दिनुपर्छ उसको नाम त राख्नु तपाईँले कुनै हस्पिटलमा तपाईँहरू काम गर्न जानुहुन्छ प्राइभेटमा तपाईँहरू जानुभयो काम गर्न त्यो हस्पिटलले 5,000 दिन्छ भने तपाईँलाई त्यो हस्पिटलको इज्जत चाहिँ रहन्छ उसले 5,000 खटाएको चाहिँ शोषक सामान्य भयो शोषकै भयो पुरानो जिन्दाले खायो पुरानो जिन्दाले खायो फलानुले शोषण गर्यो किन भन्नु यो शोषण चाहिँ शोषण होइन हस्पिटल खोलेको छ मजाले कमाएको छ कामदारलाई चाहिँ थोरै थोरै दिएको छ म त देख्छु नेपालमा भाग्ने कारणै नै अरू कारण होइन नेपालमा भाग्ने एउटै कमाउन खोज्छ त तपाईँले पनि इन्स्टिट्युसन हेर्नुहोस् म तपाईँलाई बताइदिन्छु पहिले हाम्रा बेलामा एआरबी भन्ने कम्पनी लन्डनमा थियो के एउटा कम्पनी थियो सिङ्गारका कम्पनी हो सेन्टका कम्पनी हो ती प्रत्येक किसिममा 10 सेन्ट र 5 सेन्ट र 20 सेन्टको दरले नाफा गर्दै दिँदैन ती
이런 거 백세 두세 벌써가 이렇게 하시는 건 뭐예요? 아무리 아우르바라 부르고 울려야 메디컬 인스티튜션 보여? 메디컬 하스피탈로 보여? 보라운이 보나요? 민대한테 있으면 이래 저기 벌써 하세요? 하스피탈 가끔 봐요. 또 problem. 더라, 뭐이리 뭐가 많이 부르라니 오만이? 예디 쿠니 퍼센이 너, 아스파탈 고자 만드니? 아스파탈 고 고우라 까니 오만이? 저번에 저가 아프나 깐다래 꾸라 위에 벌써 하든지 약간 레코드에 비싸게 테스트 있었어.
कर्मा गएर उ छोड्दिए पछि त के भन्ने महिलाको हातमा पर्यो त्यसरी पनि अमेरिकामा धेरै महिलाहरू छन् त्यसकारण बुद्धि पुर्याउनु पर्छ गर्नुपर्छ मलाई यो 5000 4000 मात्रै दियो भन्ने होइन आफ्नो समस्या के हो युनाइटेड हुने बस्ने कुन कुन सेक्टरमा तपाईँहरू फिट हुनुहुन्छ कमाउन सक्नुहुन्छ कमाउन पनि कमाउनुपर्छ कमाउनु पनि पर्छ सेवा पनि गर्नुपर्छ नाम पनि चलाउनुपर्छ सबै थोक हो त्यसै कारण चाहिँ म यहाँहरूलाई त्यही भन्छु अब यहाँ हामीहरूको यो कानुनप्रति पनि महिलाहरूको चाहिँ उपस्थिति एकदम कम छ असाध्यै कम छ त्यस कारण यहाँ भगवती दिँदैन संसार त्यस्तै रहेछ अस्ति एकजना पिएचडी गरेको महिला नेपाली महिला भन्ने थिए उसले कुरा गर्थ्यो कोरियामा पनि उनको हेड अफ चिफ थिए त्यसलाई त्यहाँ युनिभर्सिटीको गभर्नर अब त्यहाँको चाहिँ भाइस चान्सलर हुनलाई त्यसलाई दिए त्यस्तो हुन्छ संसारभरि त्यस्तै छ कम बेसीका कुरा मात्रै हुन् हामी त अलिक बेसी छ अन्त कम छ त्यसैले गर्दाखेरि मेरो भनाइ त्यही हो कि तपाईँहरू एकदम युनाइटेड हुनुहोस् जो बहुत राम्रो कार्यक्रम आजको आयोजना भयो यस्तो कार्यक्रमहरू भइरहनुपर्छ मलाई एकदम निम्ताएर तपाईँहरूले बोल्न दिनुभएकोमा म र यहाँ चाहिँ के चाहिँ अतिथिको रूपमा बोलाउनु भएकोमा चाहिँ मलाई खुसी लागेको छ अनि मेरो इच्छा पनि के छ भने अरूको कार्यक्रममा चाहिँ होइन महिलाहरूको कार्यक्रममा चाहिँ आउनुपर्छ भन्ने लाग्छ त्यसरी यहाँहरू त्यसरी एउटा बसेर सङ्कल्प गर्न मलाई खुसी लाग्छ Yeah.